मेयर बालेनले पाए पीएचडीका लागि फेलोशिप। नेपालका धेरै जिल्लामा आँखा पाक्ने रोगबाट बस्न के गर्ने के नगर्ने त। भारतमा निर्यात हुन थालेपछि कालीमाटीमै अभावसँगै महँगियो गोलबेडा। पेट्रोलियम पदार्थबाट चल्ने गाडीमा 76% कमी। गौर हत्याकाण्डका पीडितलाई न्याय दिलाउँछौं, प्रधानमन्त्री प्रचण्डको भनाई। प्रधानमन्त्री दाहालको पछिल्लो भारत भ्रमण सत्ता स्वार्थमा मात्रै केन्द्रित रह्यो, ओलीको भनाई। पार्टीका अग्रज नेताहरूका बारेमा जनमानसमा जानकारी गराउनुपर्छ, सभापति देउबाको भनाई। पाकिस्तानका पूर्व प्रधानमन्त्री इमरान खानलाई 3 वर्षको जेल सजाय। 16 हप्ताको गर्भपतन गराउँदा गर्भवतीको ज्यान गएको घटना 27.5 लाखमा मिल्यो। प्रधानमन्त्री गृहमन्त्री लगायत माओवादी नेतालाई सुनै पुरेर युवा सङ्घको खबरदारी। केदारनाथ पहिरो, चौर गाउँका 9 बेपत्ता आफन्तहरू चिन्तामा। पाकिस्तानी पूर्व प्रधानमन्त्री खान पक्राउ। भ्रष्टाचार मुद्दामा थप 3 वर्ष कैद। सल्यानमा विशेषज्ञ स्वास्थ्य सेवा दिँदै डाक्टर गोविन्द केसी आरजु विरुद्ध टिकटक बनाउनेको प्रतिकारमा उत्रने तरुण दलको चेतावनी। र कोशी प्रदेशमा 6,500 पशु मरे 1 महिनामै दोब्बर क्षति लगायतका आज दिनभरका केही महत्त्वपूर्ण ब्रेकिङ न्युजको साथमा म सन्तोष उपस्थित भएको छु। पुरा समाचार महत्त्वपूर्ण भएकाले अन्तिमसम्म हेरी हाम्रो हौसला स्वरूप भिडियोमा एक लाइक गर्दै सक्दो सेयर गर्न। इन्फो खबरको न्युज अपडेट पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम लेखेर कमेन्टमा जानकारी गराउनुहोला। रेगुलर हेर्नुहुन्छ भने रेगुलर लेखी जानकारी गराउनुहोला। सदैव ताजा र सत्य समाचारको लागि हाम्रो युट्युब च्यानललाई सब्स्क्राइब गरी सँगै आउने बेल आइकनलाई प्रेस गर्न पनि नबिर्सिनुहोला। समाचारको सुरुमा काठमाडौँ महानगरपालिकाको प्रसङ्ग। काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले पीएचडीका लागि फेलोशिप पाएका छन्। शनिबार सामाजिक सञ्जालमा लेख्दै काठमाडौँ विश्वविद्यालयले उनलाई पीएचडीका लागि फेलोशिप दिएको जानकारी दिएका छन्। उनले पर्यटन र अर्थतन्त्र प्रबन्धन गर्न नेवा सम्पदा संरचनाको संरक्षण विषयमा पीएचडी गर्न लागेका हुन्। उनले पठाएको प्रस्तावको समीक्षा गरेर काठमाडौँ विश्वविद्यालयले उनलाई फेलोशिप दिएको हो। फेलोशिप पाएसँगै मेयर शाहले विश्वविद्यालयलाई धन्यवाद दिएका छन्। त्यस्तै अर्को समाचार, पेट्रोलियम पदार्थबाट चल्ने गाडीको आयातमा ठूलो परिणाममा कमी आएको छ। गएको आर्थिक वर्ष 2079-80मा नेपालमा पेट्रोलियम पदार्थबाट चल्ने गाडीमा 76% कमी आएको हो। सरकारले आयातमा गरेको कडाई, तरलता अभाव, आर्थिक मन्दी र विद्युतीय गाडीमा भएको आकर्षणका कारण पेट्रोलियम पदार्थबाट चल्ने गाडीको आयातमा 76.14% कमी आएको हो। भन्सार विभागको तथ्याङ्क अनुसार आर्थिक वर्ष 2078-79मा नेपालले 15 अर्ब 97 करोड रुपियाँ तिरेर 15,610 वटा पेट्रोलियम पदार्थबाट गाडी आयात गरेकोमा आर्थिक वर्ष 2079-80मा भने 3,725 वटा गाडी आयात भएको छ। अघिल्लो वर्ष 5 अर्ब 57 करोड रुपियाँका गाडी मात्रै आएका छन्, तर विद्युतीय गाडीको आयात भने निकै बढेको छ। गएको आर्थिक वर्षमा 4,050 वटा विद्युतीय गाडी आयात भएका थिए। यी गाडीको मूल्य 11 अर्ब 84 करोड रुपियाँ रहेको भन्सार विभागले जनाएको छ। त्यस्तै अर्को समाचार, नेकपा एमाले निकट राष्ट्रिय युवा सङ्घ नेपालले सरकार विरुद्ध विरोध प्रदर्शन गरेको छ। गाई भैँसीमा देखिएको लम्पी स्किन रोग नियन्त्रण, सहकारी पीडितको माग सम्बोधन र सुन तस्करी प्रकरणमा छानबिनको माग गर्दै युवा सङ्घले प्रदर्शन गरेको हो। प्रदर्शनमा सहभागी युवा सङ्घ कार्यकर्ताहरूले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड लगायत माओवादी केन्द्रका नेताहरू तस्बिरसहित प्ले कार्ड बोकेका थिए। सुन तस्करलाई पक्राउ गर भन्दै उनीहरूले प्रधानमन्त्री लगायत माओवादी नेताहरूको सुनले ढाकिएका तस्बिर रहेका थिए। त्यस्तै अर्को समाचार, पाकिस्तानका पूर्व प्रधानमन्त्री एवं तेहरिक ए इन्साफ पीटीआई पार्टीका प्रमुख इमरान खान पक्राउ परेका छन्। खानलाई शनिबार लाहोर स्थित निवासबाट पक्राउ गरिएको पाकिस्तानी समाचार संस्था डन न्युजले जनाएको छ। पीटीआईको पन्जाब प्रान्त कमिटीले इमरान खानलाई कोट लखपत जेल लगिएको जानकारी ट्विटरमा लेखेको छ। इस्लामाबाद जिल्ला अदालतले शनिबार सरकारमा हुँदा प्राप्त गरेको उपहार बिक्री गर्दा पाएको रकमको जानकारी नगराएको भ्रष्टाचार मुद्दामा 3 वर्ष जेल सजाय र 1 लाख रुपियाँ जरिवाना हुने फैसला सुनाएको थियो। यो सजायसँगै इमरान खान 5 वर्ष चुनाव लड्न अयोग्य हुने, त्यस्तै पाकिस्तान चुनाव आयोगका वकिल अमजदले बताएको समाचारमा उल्लेख गरिएको छ। मुद्दाको सुनवाईका क्रममा इमरान खान र उनका वकिल इजलास समक्ष अनुपस्थित रहेका थिए। इमरान खानको पार्टीले भने अदालतबाट पक्षपाती फैसला भएको भन्दै आपत्ति जनाएको छ। त्यस्तै अर्को समाचार, प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले प्रधानमन्त्री पुष्पकमल दाहालको भारत भ्रमण सत्ता र स्वार्थमा मात्रै केन्द्रित रहेको टिप्पणी गरेका छन्। अध्यक्ष ओलीले प्रधानमन्त्री दाहालको भारत भ्रमणमा राष्ट्रिय स्वार्थ प्रधान नभई सत्ता स्वार्थ मात्रै भएको दाबी गरेका छन्। पार्टीको परराष्ट्र मामिला विभागले शनिबार काठमाडौँमा आयोजना गरेको वर्तमान
अन्तर्राष्ट्रिय परिस्थिति र नेपालको परराष्ट्र नीति सम्बन्धी नेकपा एमालेको धारणा विषयक विचार गोष्ठीमा मात्रै उहाँले नेपाली आवश्यकता, नेपाली हित, नेपालको न्यायोचित पक्षमा हुनुपर्ने कुराहरूमा प्रधानमन्त्री दाहालले आफ्नो भारत भ्रमणमा धेरै कमी कमजोरी रहेको देखाएको जिकिर गरेका छन्। अध्यक्ष ओलीले इपिजी प्रतिवेदन र नेपालको भूमिबारे समेत प्रधानमन्त्री दाहालले भारतीय पक्षसँग कुनै कुरा गर्न नसकेको भन्दै आक्रोश व्यक्त गरेका छन्। उनले राष्ट्रिय हितलाई सर्वोपरि राखेर मात्रै परराष्ट्र नीति तय गर्न आफूहरू सदैव तयार रहेको र रहिरहने पनि अडान समेत राखे। सरकारले मनपरी र बेठिक ढङ्गले अघि बढाएको परराष्ट्र सम्बन्धमा आफ्नो पार्टीको साथ नरहने ओलीको भनाइरहेको थियो। अध्यक्ष ओलीले पार्टीको परराष्ट्र मामिला विभागले शनिबार काठमाडौँमा आयोजना गरेको वर्तमान अन्तर्राष्ट्रिय परिस्थिति र नेपालको परराष्ट्र नीति सम्बन्धी नेकपा एमालेको धारणा विषयक विचार गोष्ठीमा मात्रै उहाँले नेपाली आवश्यकता, नेपाली हित, नेपालको न्यायोचित पक्षमा हुनुपर्ने कुराहरूमा प्रधानमन्त्री दाहालले आफ्नो भारत भ्रमणमा धेरै कमी कमजोरी रहेको देखाएको जिकिर गरे। अध्यक्ष ओलीले इपिजी प्रतिवेदन र नेपालको भूमिबारे समेत प्रधानमन्त्री दाहालले भारतीय पक्षसँग कुनै कुरा गर्न नसकेको भन्दै आक्रोश समेत व्यक्त गरे। उनले राष्ट्रिय हितलाई सर्वोपरि राखेर मात्रै परराष्ट्र नीति तय गर्न आफूहरू सदैव तयार रहेको र रहिरहने अडान समेत राखे। सरकारले मनपरी र बेठिक ढङ्गले अघि बढाएको परराष्ट्र सम्बन्धमा आफ्नो पार्टीको साथ नरहने ओलीको भनाइरहेको थियो। अध्यक्ष ओलीले भारत र चीन दुई मित्र राष्ट्रहरू भएकाले उनीहरूसँग खुलस्त कुरा राखेर मात्रै आपसी समस्यालाई समाधान गर्न सकिने बताएका छन्। त्यस्तै वर्ग समाचार प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले रौतहटको गौर हत्याकाण्डका पीडितलाई न्याय दिलाउने बताएका छन्। प्रधानमन्त्री निवास बालुवाटारमा आज पीडितहरूसँगको भेटघाटमा उनले पीडितसँग वार्ताका लागि छिट्टै गृह सचिवको संयोजकत्वमा समिति बनाउने पनि बताए। 16 वर्ष अघि गौरमा भएको घटनामा परेर तत्कालीन नेकपा माओवादीका 27 कार्यकर्ताको निधन भएको थियो। सो घटनाका पीडितले विभिन्न माग राखी आन्दोलनका कार्यक्रम सार्वजनिक गरेपछि प्रधानमन्त्री दाहालले वार्ता मार्फत समस्याको समाधान गर्ने प्रतिबद्धता जनाएका हुन्। प्रधानमन्त्री दाहालको निजी सचिवालयका सहसचिव अर्जुन भण्डारीले यही साउन 18 गते पीडित सङ्घर्ष समितिका रूपसागर उपाध्यायले वार्तामा आउन आग्रह गर्दै पत्राचार गरेका थिए। गौर हत्याकाण्डका पीडित सङ्घर्ष समितिका माध्यमबाट विभिन्न मागसहित आन्दोलन गर्ने जानकारीप्रति प्रधानमन्त्रीको ध्यान आकर्षण भएको छ। त्यस्तै वर्ग समाचार नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले पार्टीका अग्रज नेताहरूका बारेमा जनमानसमा जानकारी गराउनु पर्नेमा जोड दिएका छन्। सूर्यप्रसाद उपाध्याय स्मृति प्रतिष्ठानले काङ्ग्रेसका संस्थापक महामन्त्री स्वर्गीय सूर्यप्रसाद उपाध्यायको 39औं स्मृति सप्ताहको अवसरमा आयोजित कार्यक्रममा प्रधानमन्त्री सभापति देउवाले मुलुकको परिवर्तन र पार्टी स्थापनामा भूमिका खेलेका अग्रज नेताहरूको बारेमा अध्ययन र अनुसन्धान गरी जनमानसमा जानकारी गराउनुपर्ने जोड दिएका हुन्। सभापति देउवाले पुराना नेता सूर्यप्रसाद उपाध्यायलाई पहिलो पङ्क्तिको स्मरणीय नेताका रूपमा पुनर्स्थापित गर्दै शीर्षस्थ नेताका रूपमा उपाध्यायको तस्बिर पार्टी कार्यालयमा राख्ने निर्णयले आफूलाई खुसी लागेको धारणा राखे। उनले बिना कारण सूर्यप्रसाद उपाध्यायमाथि अन्याय हुन पुगेको भन्दै अहिले पार्टीले न्याय गरेको जिकिर गरे। देउवाले पार्टी निर्माणमा सूर्यप्रसाद उपाध्यायले लोकतान्त्रिक आन्दोलनमा गरेको योगदानको स्मरण गरेका थिए। त्यस्तै अब अर्को प्रसङ्ग 1.5 महिना अघि भाउ नपाएको भन्दै बजार सडकदेखि किसानको बारीमै फालिएको गोलभेडाको बजारमा अभाव देखिएको छ। भारतमा निर्यात गोलभेडाको सिजन सकिँदै जानु र बजार नपाएको समयमा किसानले बोट्ने काट्दा बजारमा गोलभेडा अभावसँगै महँगिएको हो। गत असार 3 गते कालीमाटी चोकसहित फलफुल तथा तरकारी बजारमा सवारी साधन नै गुड्न तथा मानिसको आवतजावत गर्न नै समस्या हुने गरी गोलभेडा मिल्काइएको थियो। गोलभेडाको थुप्रो हटाउन एस्काभेटर नै प्रयोग गर्नु परेको थियो। भारतीय गोलभेडाले राम्रो बजार नपाउँदा, राम्रो मूल्य पाउँदा नेपाली गोलभेडा बिक्री हुनै छाडेपछि त्यसबेला किसानले सडकमा फालेर विरोध जनाएका थिए। त्यसको 1.5 महिना पछि यही कालीमाटी तरकारी बजारमा गोलभेडा पाउन मुस्किल भएको छ। बजारका प्राय थोक तथा होलसेल पसलमा गोलभेडा नै छैन, भएका पसलहरूमा पनि निकै थोरै मात्रामा छ। त्यसपछि पनि निकै महँगो। 1.5 महिना अघि न्यूनतम प्रति किलो 6 रुपियाँ र अधिकतम 10 रुपियाँ रहेको नेपाली गोलभेडाको भाउ प्रति किलो 160 देखि 180 सम्म पुगेको छ। त्यस्तै टनेलको गोलभेडा 122 रुपियाँ किलोसम्म पुगेको छ। उपभोक्तासम्म पुग्दा अझ बढी भाउ बढ्ने गरेको छ। भारतमा पनि अहिले नेपाली गोलभेडाको माग उच्च रहेकाले निर्यात हुँदै आएको छ। त्यस्तै गोलभेडाका लागि यो अफ सिजन भएको कतिपय किसानले गोलभेडा उत्पादन नभएपछि उखेलेर अर्को खेती गर्दा पनि बजारमा गोलभेडाको भाउ बढ्नुका साथै अभाव भएको हो। त्यस्तै अब चितवनको इच्छा कामना अस्पतालले 16 हप्ताको गर्भपतन गराउने क्रममा मृत्यु भएकी नवीना महतोको घटना मेलमिलाप गरी टुङ्ग्याएको छ। गर्भपतनको क्रममा गै राति मृत्यु भएको महतोको 5 वर्षीय छोराको पालन पोषणको लागि 27.5 लाख रुपियाँ रकम दिने लिखित सहमतिपछि महतोका आफन्तले आज सब बुझेका छन्।
बिहिबार घरबाट सामान्य अवस्थामा स्वास्थ्य जाँच गर्न आएकी महत्त्वलाई अस्पतालका डाक्टरले सल्लाह नै दिएर गर्भपतन गरेको खुल्न आएको छ। भरतपुर महानगरपालिका 26 घर भएकी मृतक महत्त्वका श्रीमान मणिक महत्त्वले भिडियोमा कुराकानीका क्रममा सामान्य अवस्थामा अस्पताल आएको बताए। उनका अनुसार नबिना 35 वर्षकी थिइन्। उनीहरूको 5 वर्षकी एक छोरी समेत रहेकी छन्। दोस्रो गर्भ रहेको 16 हप्ता पुरा भएपछि बिहिबार साँझ 6 बजे मनोकामना अस्पताल आएका थिए। त्यस्तै अर्को समाचार, नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य तथा प्रतिनिधि सभा सदस्य आर्जु राणा देउबाका सन्दर्भमा राजनीतिक पूर्वाग्रह राखी कलाकारहरूले टिकटक बनाएको विषयमा आपत्ति जनाउँदै पार्टीको युवा सङ्गठन तरुण दलले विज्ञप्ति निकालेको छ। शुक्रबार दलका अध्यक्ष विद्वान गुरुङले जारी गरेको विज्ञप्तिमा सांसद देउबालाई लक्षित गर्दै कानुनको बर्खिलाप हुने गरी सामाजिक प्रतिष्ठा, इज्जत एवं मान मर्दनमा प्रत्यक्ष आँच पुर्याउने दुराशय राखी सामाजिक सञ्जालहरूमा प्रसारित तथा प्रचारित झुटा र अनर्गल पोस्ट सम्बन्धी पोस्टमाथि गम्भीर ध्यान आकर्षण भएको उल्लेख गरिएको छ। सुभाष बोहरा भन्ने नामको टिकटक आइडीबाट कलाकारिताको मान मर्दन र गरिमालाई नै बिर्सेर सांसद देउबाको गरिमा र इज्जतमा गम्भीर आँच पुग्ने खालको प्रकाशित सामग्रीप्रति आपत्ति रहेको केन्द्रीय सदस्य सरोज नेउपानेको भनाइरहेको छ। त्यस्तै अर्को समाचार, नेपालका धेरै जिल्लामा यति बेला आँखा पाक्ने रोग निकै बढेर गएको छ। कतिपय पालिकाका शिक्षण संस्था समेत बन्द गरेर रोग नियन्त्रणमा जुटेका छन्। चिकित्सकहरूले कोभिड-19 झैँ हातको सरसफाई, सामाजिक दूरी कायम गर्न सके रोगबाट बच्न सकिने सुझाव दिएका छन्। चितवनको भरतपुर आँखा अस्पतालका आँखा रोग विशेषज्ञ डाक्टर कुमुदिनी सुवेदीले आँखा पाक्ने रोग फैलिन नदिन कोभिड-19मा जस्तै हातको सरसफाई र सामाजिक दूरीमा ध्यान दिनुपर्ने बताइन्। कोभिडको जस्तै समय समयमा हात धुनुपर्छ, हातले आँखा छुनु हुँदैन, संक्रमित बिरामीबाट टाढै रहनुपर्छ। आँखा पाक्ने रोग विशेषतः वर्षा मौसममा बढी देखिने जनाउँदै उनले सामान्यतया भाइरसले नै यो रोग फैलाउने गरेको बताएका छन्। उनले भनिन्, एकै समयमा धेरैजनालाई हुने सरुवाका रूपमा हामीले यसलाई लिएका छौँ। यो रोगबाट एक अर्कोमा नजिकको सम्पर्क भएको ठाउँमा सर्ने डाक्टर सुवेदीले बताउनु भएको छ। छात्रावास, विद्यालय, अस्पताल, जेल जहाँ धेरै भिडभाड हुन्छ त्यस्तो ठाउँमा एकबाट अर्कोमा सजिलै सर्ने सम्भावना रहन्छ। यो रोग एकजनाबाट अर्कोमा फैलिन 24 घण्टादेखि 1 हप्ता जति समय लाग्ने जनाउँदै उनले 3 हप्तादेखि कसैलाई 1 महिना पनि दुःख दिने गरेको जानकारी दिइन्। त्यस्तै अर्को समाचार, भारतको केदारनाथमा बिहिबार राति गएको पहिरोमा परि एकै घरका 7 सहित एकै गाउँका 9 जना बेपत्ता भएपछि जुम्ला पातरासी 3 को चौर गाउँका आफन्त चिन्तित छन्। गाउँका हरेक ओटालोमा बसेर स्थानीय घटनाको दुखना गरिरहेका छन्। गाउँलेहरू शनिबार कुनै पनि काममा निस्केनन्। स्थानीय पदमबहादुर राउतका अनुसार चौर गाउँमा कामका लागि भारत गएकाहरू कहिल्यै पनि बाढी पहिरोमा परेका थिएनन्। यो पहिलो घटना हो। धन कमाउला भनेर भारत गएकाहरू पहिरोमा पुरिएर बेपत्ता भएपछि गाउँमा सन्नाटा छाएको छ। केदारनाथमा गएको पहिरोका कारण चौरका 28 वर्षीय अमर बोहरा, उनकी पत्नी 26 वर्षीय अनिता, 14 वर्षीय छोरा राधिका, त्यस्तै 8 वर्षीय छोरी पिङ्की र 7 वर्षीय छोरा पृथ्वी र 6 वर्षीय छोरा जटिल, 3 वर्षीय छोरा वकिल बेपत्ता भएका छन्। उनीहरूसँगै चौर गाउँकै सुखीराम राउत, बमबहादुर बोहरा बेपत्ता भएका हुन्। त्यस्तै अर्को समाचार, कोशी प्रदेशमा लम्पी स्किन रोगबाट 1 महिना अगाडि 3614 पशु चौपाया मरेका थिए। यो संख्या 1 महिनामा बढेर 6686 पुगेको छ। कोशी प्रदेश पशुपक्षी तथा मत्स्य विकास निर्देशनालय विराटनगरले दिएको जानकारी अनुसार साउन 18 गतिसम्ममा 6614 गाई गोरु र 72 राँगा भैँसी मरेका छन्। निर्देशनालयका निमित्त निर्देशक डाक्टर पशुपति ढुङ्गानाका अनुसार कोशी प्रदेशमा हालसम्म 2,37,421 पशु चौपाया प्रभावित भएका छन्। त्यस्तै प्रदेशमा हालसम्म 1,32,349 पशु चौपायालाई खोप लगाइएको छ। ढुङ्गानाका अनुसार पहाडी जिल्लामा लम्पी स्किन रोगको प्रकोप नियन्त्रण भएको छ, तर झापा, मोरङ र सुनसरीमा भने नियन्त्रण हुन अझै सकिरहेको छैन। त्यस्तै अब अर्को प्रसङ्ग, डाक्टर गोविन्द केसी विशेषज्ञ स्वास्थ्य सेवा प्रदान गर्न सल्यान आइपुगेका छन्। उनले शनिबारदेखि सल्यान जिल्ला अस्पतालमा सेवा दिन सुचारू गरेका छन्। 3 दिन सल्यानमा रहेर हाड जोड्ने तथा नसा रोग सम्बन्धी बिरामीलाई सेवा प्रदान गर्ने उनले बताएका छन्। उनले भने, दूरदराजको ग्रामीण बस्तीका बिरामीको उपचार गर्नु मेरो धर्म हो। यो धर्म न भौगोलिक विकटताले रोक्छ न त सरकारले नै। नेपालको अधिकांश जिल्लामा ग्रामीण क्षेत्रमा पुगेर नेपालीको स्वास्थ्य अवस्था बुझेका कारण गाउँघरमा रहेका बिरामीलाई थोरै भए पनि सहयोग पुगोस् भनेर गाउँ बस्तीमा पुग्दै आएको उनको भनाइरहेको छ। स्वास्थ्य सेवा सुधारको माग गर्दै लामो समयदेखि सरकारलाई दबाब दिँदै आएका डाक्टर केसीले सरकारसँग यसअघि गरिएका सहमति सम्झौता पूरा नभए साउन 29 गतेदेखि पुनः सत्याग्रह सुरु गर्ने पनि
बताएका छन्। हवस् त दर्शकवृन्द, यो खबर सँगसँगै अहिलेलाई केही चर्चामा रहेका महत्त्वपूर्ण खबर अपडेटको श्रृङ्खला यति नै। पलपलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्दै भिडियोलाई लाइक गर्न नछुटाउनुहोला। हवस् त अहिलेलाई भने म लगायत हाम्रो सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। नमस्कार। तपाईँको बाँकी पल उत्कृष्ट बनोस्।